त्यति कराउनु भयो जाने सबै कुरो नकराउ नकराउनु भएको भए के त्यसको हात पनि मोलिलै रहेको थियो सानो काटेको पाकिसक्यो के खालको उल्लाको खल्ट्याङ परेको लान्छ लगेपछि चाहिँ ल्याउँदैन नि काफी यो केसँग खानुलाई मम्मी यो भैँसीको मासु रक्ती हालेकोसँग ल्याप गरेर खानुपर्छ मजाले यसरी मस्कायो भने मिठो हुन्छ पिठे भातलाई मजाले मस्काउनुपर्छ मस्किन नि फक्स्याक्क हुन्छ उहिले त तिमीहरूको मिमीले नुहाउने होइन केटाहरू आज दिँदैन ए मेरोमा हौ आफ्नोमा पनि जुम्मा खानु खोज्छ लु यहाँ त्यसलाई दुई टुक्रा बनाऊ त्यहाँ यसमा तिखा चाहिँ किन लगाउँछ भन्नु त बाक्लो बनाउनुलाई बाक्लो बनाउनुलाई पिठो लगायो भने मुस्नु पनि त सजिलो हुन्छ खस्रो हुन्छ नि यो चिप्लिन्छ क्रुट क्रुट जान्छ मलाई त्यस्तो लाग्दैछ हजुर खानुहोस् नमस्कार नमस्कार सबैजनालाई नमस्कार 2079 सालको विजया दशमीको उपलक्ष्यमा हामी सबैलाई अब दुर्गा भगवतीले रक्षा गरून् सद्बुद्धि प्रदान गरून् सधैँ सकारात्मक रहने खाना सुरु गर रहने चाहिँ बानी सबैमा बसोस् हामीलाई अब यो आउँदै गरेको मङ्सिर 4 गतेको निर्वाचनमा पनि राम्रा हाम्रा मध्येका राम्रा उम्मेदवारहरूलाई भोट हालेर विजय गराउँ ताकि हाम्रो चाहिँ नि देशमा अब राजनीतिक क्रान्तिहरू धेरै भए अबको पालो कृषि क्रान्ति कृषिमा लागौँ र लगानी जुटाउँ भन्न चाहन्छु त्यसो भन्दै आजको हाम्रो चाहिँ नि खाना हामी सुरुवात
फुलपाती को खाना हामी अब किराती राई जाति भएको हुनाले किराती भन्दाखेरि चाहिँ नि एक खाले मान्छेहरुलाई अलि अप्ठ्यारो लाग्ने भएको हुनाले हामी राई जाति भएको हुनाले हामी चाहिँ यो भैंसीको मासु रक्ति हालेर पकाएको विशेष गरी खाने चलन छ हामी आज यो दारमै ढिँडो र यो भैंसीको मासु खान गइरहेका छौं लो यस्तो छ अब ठुलो छोरी र ज्वाइँ नाति पनि दिक्तलबाट हिजो आइपुग्नु भयो कान्छी छोरी पनि काठमाडौँबाट हिजो अलि अबेला अबेला आइपुगे कान्छा ज्वाइँ पनि अब एक दुई दिनमा आउनुहुन्छ अरे सेफ पूजन राई हे खाना दिन अलिअलि खाओस् लौका त मैले बिउ पकाएर ए ऊ कोही उहाँ सुकाइरहेछ कोही यहाँ झोलामा छ यसपालि अब राम्रो खाले लौका छ दाबी चाहिँ कतिखेर लुगा धेरै मात्रै खाने नि त्यो उमा बट्टामा थिएन छ र पुगेन होला ए रियलमी साथै हो त हामीले अलिअलि अलिअलि मुरी त ड्याममा भयो तर नखाने नि नखाइकन घटेर जाने त चाउमा दाल होला नि त कान्छी ला देऊ न अङ्कललाई सबै ए दसैँको दिनमा के दाल खाइरहनु पिठो भात र म त खान्न अनि मासु नै लाँदै न त तिमी कतिखेर खाने कसो चिल्लाउने चिल्लाउँछ भनेर डराउँदैछ
निको भएको छ नि तेरो के तपाईँलाई ल्याइदिनु तिते करेला को पेस्ट अनि खाने कपुर त्यहाँ छ अनि नरिवलको तेल मिक्स गरेर लगाउनु पर्छ है मेरो मैले युट्युबमा हेरेको कतिको प्रभावकारी भयो त तपाईँले लाउनु निको भयो त धेरै निको पनि मेरो त सुगर छ र पो अनि आइरन छ त त्यो त सुगर छैन नि त च्यापुको मासु कता ल्यायो पोलेर खानु भनेको छ त कहाँ किनी हालेको भुनि सुँगुर कत्रो भयो ए अरू नै मासु नै मासु छ क्या मासु नै मासु होइन उहाँ ससुरालमा माइतीमा खुल्ला धनसेरको आमा बोलाउँदै थियो टिकाको दिन तर आइपुग्नु है नाना भने भन्यो न हामी टिकै लाउनु भाइले दसैँमा आयो भने के तिहारमा त आउँदा होला नि हुँदै थियो हुन्छ हामी टिका लाउनु नि जाम भइसक्नु अलिक तितो तितो जस्तो के भयो तपाईँले नै कमाउनु भएको कुन त के भयो दादाहरू होला तितो भएकै हो त मिठो छ यो पनि त्यस्तै छ है खानु है खान्छ ह्याप्पी दाल भयो अब गोतालाई चिसो लिनु पठाउनुपर्छ अनि खान्छ ल फुलपाती मनाइयो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू आफ्नो गच्छेअनुसार चाडबाड मनाउनु पर्दो रहेछ धेरै
थड़क भड़क करना पनी थड़क भड़क देखा सीखो करना होता ही ना रहे सा मापनी यो हमेरा भाई पसी चाहिए अली अली तेज़ तो लागन थाले कुछ आ अली चाहिए महिले बुझे अनसार सारे सारे कशेला जीती रहनु कशेला दिखाई रहनु न पढ़ने रहे सा आ बिगत में के गरियो वाला दिखाइयो वाला तोरत यु गलत रहे सा आ तेज़ न करूं बुढ़ा पुरखारले भने जस्तो घाटी हेरेर हाड निल्नु नभए घाटीमा हाड अड्किन्छ भन्ने उखान एकदम सत्य हो सत्य रहेछ त्यसैले हरेक धर्ममा आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरूलाई सबैले आफ्नो चाडपर्व खुशी साथ आफ्ना परिवार जनहरूसँग आफ्ना इष्टमित्रहरूसँग आफ्ना नरनाताहरूसँग मिलेर सहकार्य गरेर चाडबाड मनाऊ धेरै देखियो आफ्नो आँखाले धेरै देखिसक्यो राजाको त्यत्रो चाहिँ हैकम हुँदाखेरि पनि राजा पनि आखिरी त्यही एक धरो कात्रोमै चाहिँ जानु पर्दो रहेछ त्यसैले धेरै रातो पिरो गरिरहनु पनि जरुरी छैन तर आफ्ना निम्ति केही न केही गर्नुपर्छ त्यसो गरिरहँदाखेरि अरूलाई अप्ठ्यारो नपर्ने गरिकन गर्नुपर्ने रहेछ भन्ने कुराको जानकारी कुराको चाहिँ नि यसो मेसो तपाईँहरूसँग पनि पस्किँदै आजको फुलपाती मेरा परिवार छोरा र बुहारी चाहिँ पोखरा टुरतिर गएको हुनाले उनीहरू चाहिँ छैनन् अरू चाहिँ नाति तिनवटा दोडा छोरी हामी दुईजना अनि ठुलो ज्वाइँ कान्छा ज्वाइँ आइपुग्नु भएको छैन अनि मेरो भदै धनशेर राई अनि आजको दसैँमा मेरो चाहिँ नि दावा नुर्गी शेर्पा पनि चाहिँ नि हामीसँगै दसैँ मान्दैछौँ हामी भन्दै आजलाई यहीँ अन्त्य गर्न चाहन्छु बिदा माग्न चाहन्छु सबैको चाडपर्व सुखद रहोस् र सबैले कृषिमा लाग्नुपर्छ है भन्ने मेरो बेजोड अनुरोध माग छ अब कृषि उत्पादन नगरिकन हाम्रो तपाईँको चाहिँ नि जीविका चल्दै रहेछ भन्ने चाहिँ मलाई लागेको छ त्यसैले जय कृषि क्रान्ति भन्दै आजलाई अन्त्य गर्न चाहन्छु ह्याप्पी दसैँ नमस्कार चौरण्डीगढी नगरपालिका वार्ड नम्बर छ बगरकोटमा बस्ने वेदना बराइलीले आज दसैँहरू मनाउँदैछु दसैँ खाँदैछु मेरो आमा बाउको आमा मेरो आमा बुवाको घरमा म दसैँ मनाउँदैछु र म खाँदैछु अनि दिदी बहिनी आउनुभएको छ रमाइलो छ हामी बसेको छौँ चाडबाड मान्दैछौँ सबैलाई भनिसक्नु भयो कि देवेले हो अब केलारामा ट्राफिक जाम भात चाहिँ मेसिनले घर घर होला नि त मिठो भयो राम राम बसै बसै
Hunter, ready? Hunter.